नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 43औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीद्वारा शपथ। 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने। 1 महिना महामारी नियन्त्रणमा ध्यान दिन सरकारलाई सुझाव। देशभरका स्थानीय सरकार कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने आउँदैनन् बस्न। अस्पताल नै जान खोज्दा आइसोलेसन खाली रहेको पालिकाको तर्क। तनहुँको ब्यास नगरपालिकाद्वारा आइसोलेसनका लागि चिकित्सक नियुक्त। 116 शैय्याको आइसोलेसनमा 170 अक्सिजन सिलिन्डर मौजुदा। र कोरोना भाइरस र निषेधाज्ञाको मारमा कपिलवस्तुका कृषक। स्वदेशी छोडेर व्यापारी भारतीय उत्पादन बेच्दै। नेपाली कृषकलाई भने बेच्नै सकस। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको 43औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। गत मंगलबार संसदमा विश्वासको मत लिन नसकेपछि स्वत पदमुक्त भएका ओली राष्ट्रपतिले आह्वान गरेको 3 दिनको समयमा कसैले बहुमतको सरकार बनाउन नसकेपछि बिहीबार संसदको ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका थिए। देशमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिएको छ। यो बीचमा स्थानीय सरकारले आफ्नो भूमिका खेलिरहेका छन्। शुक्रबार पुनः प्रधानमन्त्रीको शपथ लिइरहँदा स्थानीय सरकारले भने अब केही समय संक्रमण रोक्नेतर्फ ध्यान दिन ओलीलाई सुझाव सहितको शुभकामना दिएका छन्। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। यसरी मंगलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत नपाएको सभामुख अग्नि सापकोटाले घोषणा गरे। घोषणासँगै लामो श्वास तान्दै 2074 सालको फागुनमा प्रधानमन्त्री नियुक्त भएका केपी शर्मा ओली पदमुक्त भए।
राजनीतिक दलले उनलाई विश्वासको मत दिन नसकेपछि उनी अपदस्थ भइसके। राष्ट्रपतिले मङ्गलबार राति संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरे। मङ्गलबार रातिदेखि दलहरू एमालेको नभई कङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्न लागि परे। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लागि परे। तर बिहीबार अन्तिम दिन पनि कुनै पनि दलले राष्ट्रपति समक्ष सरकार गठन गर्न कुनै पनि दाबी प्रस्तुत गर्न सकेनन् र संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदमा रहेको सबैभन्दा ठूलो दलको नेताको हैसियतले पुनः प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भए। के भयो बिहीबार दिनभर? बिहान 9 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासका पात्रहरूका रूपमा चिनिएका विष्णु पौडेल वरिष्ठ नेता माधव कुमार नेपाल निवास कोटेश्वर पुगे। नेपालले बुधबार राति ओलीले गरेको फोन रिसिभ नगरेपछि पौडेल बिहानै ओलीको सन्देश लिएर नेपाल निवास पुगे। बिहान 9 बजे नेकपा एमाले अध्यक्ष ओलीले स्थायी कमिटीको बैठक बोलाए। पार्टीभित्रका असन्तुष्ट समूहको माग सम्बोधन गर्ने बैठकको एजेन्डा थियो। बैठकले नेपाल समूहका आंशिक माग सम्बोधन गर्ने तयारी समेत गरेको स्थायी कमिटी सदस्यले दाबी गरे। बिहान 9:30 बजे नेकपा एमालेका माधव पक्षीय सांसदको राजीनामा रोक्न नेपाल निकट वकिल समेत सक्रिय भए। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफूले आश्वासन दिइसकेको भन्दै नेपालले राजीनामाबाट पछि हट आनाकानी गरेपछि वरिष्ठ अधिवक्ता शम्भु थापा सहित 3 जना संविधानविद सक्रिय हुँदै नेपाललाई भेटे। राजीनामा भन्दा मध्यमार्गी बाटोबाट एमाले भित्रै समाधान खोज्नुपर्ने सुझाव दिए। मध्याह्न 12 बजे नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल सहित 4 नेतामाथिको निलम्बनको कारबाही फुकुवा गर्यो। नेपाल सहित सुरेन्द्र पाण्डे, भीम रावल र घनश्याम भुसालमाथिको कारबाही फुकुवा भयो। राष्ट्रिय राजनीतिक अवस्थालाई समेत विश्लेषण गरेर पार्टी र सरकार सम्बन्धी अरू सबै निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष ओलीलाई दिइयो। दिउँसो 12:30 बजे एमाले स्थायी कमिटीले निलम्बन फुकुवा गरेसँगै अध्यक्ष केपी शर्मा ओलीलाई दियो 4 बजेसम्मको डेडलाइन। 2 जेठ 2075 मा फर्किन तयार नभएसम्म आफूहरूको राजीनामा नरोकिने नेपाल समूहका नेता भीम रावलले बताए। मध्याह्न 12:30 बजे वैकल्पिक सरकारको नेतृत्व दाबी गरिरहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरसँग वार्तामा बसे। बुढानीलकण्ठमा वार्तामा आफ्नो नेतृत्वमा सरकार बनाउन देउवाले ठाकुरलाई आग्रह गरे। मध्याह्न 12:45 बजे कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए 4 बजेका लागि पदाधिकारी बैठक। महन्त ठाकुरसँग भएको कुराबारे बैठकलाई अवगत गराउने निर्णय गरे। दिउँसो 2 बजे जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले केपी ओलीको विकल्पमा अर्को सरकार बनाउने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव अस्वीकार गरे। ठाकुरले पार्टी र संसदीय दलको मुख्य नेता आफू भएको र यसको जानकारी राष्ट्रपतिलाई समेत गराइसकेको भन्दै जसपा फुटाउने प्रयास नगर्न आग्रह गरे। समर्थन जनाउन नसक्ने बताएपछि देउवाले पदाधिकारी बैठक बोलाए। दिउँसो 2 बजे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुढानीलकण्ठ स्थित व्यवसायी रामेश्वर थापाको घरमा भेटवार्ता भयो। 4 नेतामाथिको कारबाही फिर्तापछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालसँग भेटेर पार्टी एकताको लागि थप पहल थाले। माधव पक्षसहितको स्थायी कमिटी बैठक पनि बोलाउने तयारी गरियो। दिउँसो 2 बजे कङ्ग्रेस सभापति देउवालाई भेटेर जसपा अध्यक्ष ठाकुरले बोलाए छुट्टै भेला। आफू निकट सांसदको सहभागी रहेको भेलामा देउवाले गरेको प्रस्तावबारे ब्रिफिङ गरे। कुनै पनि हालतमा सरकार बनाउन सहयोग नगर्ने बारेमा अडिग रहन सांसदलाई सुझाव दिए। दिउँसो 2:30 बजे नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस सभापति देउवा भेट्न बुढानीलकण्ठ पुगे। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा सकिने लाग्दा दलका शीर्ष नेताले भेटघाट गर्दै सरकार बनाउने विषयमा छलफल गरे। महन्त ठाकुरले सहयोग गर्न नसक्ने कुराको देउवाले प्रचण्डलाई ब्रिफिङ गरे। दिउँसो 2:45 बजे जसपा अध्यक्ष महन्त ठाकुरले आफू पक्षका सांसदलाई भक्तपुरको एक रिसोर्ट पुर्याए। ठाकुरका 17 सांसदमध्ये रिसोर्टमा 13 सांसद सहभागी भए। सांसदलाई रिसोर्टमा व्यवस्थापन गरेर वरिष्ठ नेता राजेन्द्र महतो पनि साथमै गए। अपराह्न 2:50 बजे नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको 20 मिनट भेट भयो। राष्ट्रपतिले तोकेको समयमा नै देउवा र प्रचण्ड बीच समयमै बहुमतको सरकार दाबी लिएर शीतल निवास जाने सहमति भयो। अपराह्न 4 बजे नयाँ सरकार दाबी पेश गर्ने तयारी अघि बढाउँदै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको पदाधिकारी बैठक सुरु भयो। बैठकमा सरकार निर्माणका लागि भइरहेका प्रयासबारे छलफल भयो। अपराह्न 4:30 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठक बोलाए। अपराह्न 5 बजे बहुमतको सरकार बनाउने विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक पेरिस डाँडामा सुरु भयो। गठबन्धनको नेतृत्व गरिरहेको कङ्ग्रेस र सभापति शेरबहादुर देउवासँग भएको कुराकानीबारे कमिटीमा ब्रिफिङ गर्ने प्रचण्डको तयारी थियो। साँझ 6 बजे 4 घण्टा लामो नेकपा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको वार्ता सकियो। कार्यदल गठन गरेर अघि बढ्ने सहमति भयो। 2-4 दिनका लागि राजीनामा टरेको नेपालले सञ्चारकर्मीलाई प्रतिक्रिया दिए। साँझ 6:25 बजे माओवादी केन्द्रको स्थायी समितिको बैठक सकियो। नेकपा माओवादी केन्द्रले एमालेको माधव नेपाल समूहले राजीनामा नदिने भएसँगै वैकल्पिक सरकार गठनको सम्भावना सकिएको निष्कर्ष निकाल्यो। साँझ 6:49 बजे कङ्ग्रेस पदाधिकारी बैठक सकियो।
वैकल्पिक सरकारको नेतृत्व गर्ने प्रयासमा रहेको प्रमुख विपक्षी नेपाली कङ्ग्रेस प्रतिनिधि सभाको बहुमत जुटाउन नसकेपछि नयाँ सरकार गठनको राष्ट्रपतिसँग दाबी नगर्ने बैठकले निर्णय गर्यो। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुने निश्चित भएको बैठकले निष्कर्ष निकाल्यो। राति 8 बजे बहुमत सरकार बनाउन नसक्ने निष्कर्ष निकालेसँगै जसपा अध्यक्ष ठाकुर र नेता राजेन्द्र महतो बालुवाटार पुगे। पुनः प्रधानमन्त्री नियुक्त भएकोमा ओलीलाई बधाई दिए। राति 8:30 बजे नेकपा एमाले 2 वा 2 भन्दा बढी दलको बहुमत लिएर सरकारको दाबी नगर्ने जनायो। राष्ट्रपतिले दिएको समयभित्र कङ्ग्रेस माओवादीले दाबी नगरेपछि एमाले पनि दाबी नगर्ने एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले बताए। राति 9 बजे बहुमतको सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सीमा सकियो। राति 9:21 बजे बहुमतको सरकार गठनका लागि कुनै पनि दलबाट दाबी पेश नभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्यो। राति 10:19 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्यो। यसरी बिहिबार दिनभर कसैले पनि दाबी पेश गर्न नसकेपछि शुक्रबार अपराह्न राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई शपथ गरायो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। शपथ लिएसँगै प्रधानमन्त्री ओली देशको 43औं र व्यक्तिगत तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। देश महामारीले गाँजेको छ। अस्पतालमा बिरामी अक्सिजन नपाएर मृत्युवरण गर्न बाध्य छन्। नागरिक सरकार खोजिरहेका छन् भने सरकारलाई स्वास्थ्य सङ्कटका लगाउन माग गरिरहेका छन्। स्थानीय सरकार आफै महामारी न्यूनीकरणमा लागि परेका छन्। यस्तो समयमा राजनीतिक दल सरकार बनाउने खेलमा लागेको प्रति नागरिक त आश्चर्यमा छन् नै। स्थानीय सरकार पनि अब भने सरकारको पुरै शक्ति महामारी नियन्त्रणमा लाग्नुपर्ने बताउन थालेका छन्। प्रधानमन्त्री ओलीलाई बधाई दिँदै सङ्कटकाल लगाउन उनीहरूले आग्रह गरेका छन्। विगत 1 वर्ष लामो समयसम्म कोभिड-19 का कारणले जुन महाविपत्ति आयो त्यो महाविपत्तिको बेलामा पनि यही सरकारको नेतृत्व प्रधानमन्त्रीले गरिरहनु भएको थियो र अहिले पनि नयाँ अनुहार परिवर्तन नभएका कारणले गर्दा नयाँ अपेक्षा गर्ने ठाउँहरू भन्दा पनि विगतका केही घटना परिघटनाहरू यो पटक नदोहोरिउन्। जस्तै कोभिड-19 का लागि चाहिने स्वास्थ्य सामग्रीहरू खरिदमा देखिएको विलम्बता र अनियमितताका कुराहरू सुन्न नपरोस्। 70 करोड जस्ता केसहरू अब फेरि दोहोरिएर नआउन्। हामी यी कुराहरूबाट मात्रै सचेत छौँ र धेरै अभिभावक सरकारको नाताले सङ्घीय सरकारले स्थानीय तहहरूलाई केही गर्छ कि भन्ने जुन अपेक्षा राख्ने ठाउँहरू हामीले पाउँदैनौँ जस्तो हामीलाई अनुभूति भएको छ। किनकि हामीले विगत लामो 3 वर्षसम्म भोगेको प्रधानमन्त्री फेरि कुर्सीमा आसीत हुनुहुन्छ र उहाँ नयाँ कुरा भन्दा पनि हामीलाई के लागेको छ भने उही अनुहार, उही रूप, उही व्यवहार भएका कारणले गर्दा उहाँको शिरको टोपी फेरिन सक्छ, उहाँले लगाएको कोट फेरिन सक्छ, तर विचार, भावना र कार्यदिशा धेरै नयाँ आउँछ भन्ने कुरामा हामी स्थानीय तहहरू विश्वस्त हुन सक्ने अवस्था छैन। हामी अपेक्षा गरौँ यो विपत्तिको बेलामा सरकार इमानदारितापूर्वक, सरकार निष्ठापूर्वक जनतालाई शिरमा राखेर साँच्चीकै जनताको सेवक बन्ने गरी स्थानीय तहको सहकार्यमा कार्य सम्पादन गरेर यो महाविपत्तिबाट जनताको रक्षा गर्ने कुरामा अगाडि बढ्नुपर्छ। हामी त्यो दृष्टिकोणका साथ स्थानीय तहहरू अगाडि बढेका छौँ। फेरि अब प्रधानमन्त्रीमा पुनर्नियुक्ति हुनुभयो, त्यसको लागि हार्दिक शुभकामना, बधाई भन्नुपर्छ। कोभिडको कारणले मुलुक एकदमै आक्रान्त भएको बखतमा अबको कार्यकाल चाहिँ यो कोभिड मुक्त नेपाल बनाउनको लागि उहाँलाई सफलता हासिल होस् भन्ने शुभकामना दिनुपर्छ। अहिले स्थानीय सरकारले अब सङ्घीय सरकारसँग खोज्ने अपेक्षा भनेको त के भन्दा
एउटा स्थानीय सरकारले हरेकको घर घरमा सेवा पुर्याउनको लागि जुन कटिबद्ध छ, स्रोत साधनबाट एकदमै स्थानीय सरकारलाई विकसित गर्न सक्नुभयो भने त्यसले गर्दाखेरि सबैको घर घरमा सेवा पुग्छ। अब जेठ महिनाभर संसदमा जोड घटाउको कुनै खेल जरुरी छैन। सम्भवतः मन्त्री बन्ने दौडधुप पनि जरुरी छैन, किनभने पुरानो टिमले फेरि शपथ लिए हुन्छ। त्यसैले अबको 1 महिना सरकारले राजनीतिलाई बिर्सेर कोरोना नियन्त्रणमा ध्यान दिन जरुरी देखिन्छ। अक्सिजनको अभाव र अस्पतालको जोग गर्नेतिर आजैका दिनदेखि ध्यान दिनुपर्ने देखिन्छ। सत्ता ढाल्ने र जोगाउने खेलले गर्दा जनताको सुरक्षामा ध्यान पुग्न सकिरहेको छैन। अब यो गल्तीलाई तुरुन्त सच्याइनुपर्छ। सरकारले सबैभन्दा पहिले गर्नुपर्ने काम भनेको अक्सिजनको जोहोरे हो। यसका साथै संक्रमितको उपचारका लागि अस्पताल र बेडको व्यवस्थापन हो र सरकार यसतर्फ लागि परोस्। कोरोना भाइरसको संक्रमण बढेसँगै स्थानीय सरकार महामारी न्यूनीकरणमा जुट्यो। स्थानीय तहमा आइसोलेसन निर्माण गरियो। संक्रमण उच्च बिन्दुमा पुगिरहँदा अधिकांश स्थानीय सरकारले आइसोलेसन बनाएको समाचारले सामाजिक सञ्जाल भरिए। स्थानीय तहका प्रमुखलाई महामारी न्यूनीकरण गर्न के गर्दै हुनुहुन्छ भन्दा अक्सिजन सहितको आइसोलेसन बनाएको प्रतिक्रिया दिइरहन्थे। तर अहिले त्यही आइसोलेसनमा संक्रमित भने बस्न मान्दैनन्। अधिकांश संक्रमित होम आइसोलेट भएका छन् भने गाह्रो भई अस्पताल जाने गरेका छन्। पालिका सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट। गत वर्ष यो बेला पनि मुलुक कोरोना भाइरसको महामारीमा थियो। संक्रमित बढिरहेका थिए। त्यतिखेर भारतबाट नेपाल आएका र घर पुगेका अधिकांशलाई अनिवार्य क्वारेन्टिन र आइसोलेसनमा बस्नुपर्ने बाध्यता थियो र आइसोलेसनमा पनि बस्थे नै। अहिले पनि महामारीका कारण लाखौं विदेशबाट फर्किएका छन्। स्थानीय सरकारले गाउँघरमा आफ्नो बजेट कटौती गरेर आइसोलेसन निर्माण गरेका छन्। आइसोलेसनमा अक्सिजनको व्यवस्था गरिएको छ, तर आइसोलेसन खाली छन्। हरेक दिन 77 जिल्लामा संक्रमित बढिरहेको सूचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिने गरेको छ। त्यसअनुसार हेर्ने हो भने बिरामी गाउँ गाउँमा छन्, तर स्थानीय सरकारले बनाएको आइसोलेसनमा भने बिरामी नै छैनन्। तनहुँको आबुखैरेनी गाउँपालिकामा अहिलेसम्म कोरोनाका 9 जना संक्रमित फेला परेका छन्। ती संक्रमित मध्ये 6 जना चितवनको भरतपुर स्थित अस्पतालमा उपचाररत छन् भने 3 जना होम आइसोलेसनमै बसेका छन्। गाउँपालिकाले 16 शय्याको आइसोलेसन कक्ष बनाए पनि संक्रमित त्यहाँ नबसी घरमै र अस्पतालमा बस्न गए। गाउँपालिका भने अस्पताल वा घर सुरक्षित मान्दा आइसोलेसनमा कोही बस्न नचाहेको बताउँछन्। पीसीआर गरेका थियौं 32 जनालाई, 32 जना मध्येमा 7 जना मात्रै अहिलेसम्म पोजिटिभ केसेसहरू देखिएको छ। आइसोलेसनमा क्वारेन्टाइनमा बस्ने अब एक त जनताको आफ्नो इच्छाको माथि पनि डिपेन्ड गर्यो। दोस्रो कुरा जति पूर्वाधारहरू हस्पिटलमा जति पाउँछ, घरमा जति पाउँछ त्यति नभर अब खास गरी त्यहाँ यो जनशक्तिको पनि अलिक कमी कमजोरी भएर पनि होला। अब पहिला योभन्दा पहिलाको प्रथम चरणको जो कोभिडको अवस्था थियो त्यतिखेर अब नेपाल सरकारले एउटा डाक्टर, 2टा नर्स लगायत अफिस सहायक समेत नियुक्ति गरेको अवस्था थियो भने अहिले खासै त्यस्तो अहिलेसम्म नियुक्ति गरेको अवस्था छैन। अहिले स्थानीय सरकारले बनाएको सबै आइसोलेसन मध्ये केही गत वर्षकै बिउताइएका हुन् त केही नयाँ बनाइएको हो। आइसोलेसन बनाए पनि सबै पूर्वाधार पूरा गर्न स्थानीय तहले सकिरहेका छैनन्। कतिपय स्थानीय तहमा मेडिकल अफिसर छन्, नत्र धेरैमा अहेब वा एचए तहका स्वास्थ्यकर्मी मात्र छन्। ती स्वास्थ्यकर्मीले सबै उपचार गर्न पनि सक्दैनन्। अहिलेको संक्रमण यसअघिको भन्दा बढी संक्रामक रहेकाले सहज उपचार हर कोहीले खोज्ने हुँदा पनि स्थानीय सरकारले बनाएको आइसोलेसनमा संक्रमित नबसेको पाइएको छ। क्वारेन्टाइन अब अन्त के छ थाहा छैन। हाम्रोमा चाहिँ आइसोलेसन क्वारेन्टाइनहरूमा जाने को चाहिँ नजाने भन्ने हुन्न होइन, त्यहाँ सुरक्षित छ भन्ने हुन्छ। त्यसको मापदण्ड कति पुर्याउन सक्नुभयो सक्नु भएन त्यसमा भर पर्ने कुरा हो। हाम्रो आइसोलेसनमा चाहिँ एकजना सिनियर अयब याचे, एकजना चाहिँ डाक्टर हुनुहुन्छ, उहाँले दिउँसो हेर्नुहुन्छ होइन र आवश्यकता पर्दा हेर्नुहुन्छ, अनि एकजना अनमी सहित हुनुहुन्छ र हाम्रो त्यो खानपानको व्यवस्था पनि त्यो अनुसारको छ। मापदण्ड विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको आइसोलेसन छ। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। हुन पनि अहिले संक्रमित अस्पताल जानै डराइरहेका छन्। अस्पतालमै बिरामीले उपचार पाइरहेका छैनन्। अस्पतालले उपचार गर्न सक्दैन भनेर हात उठाइरहेका छन् भने थोरै जनशक्तिमा बनाइएको आइसोलेसनमा बिरामी आउने सम्भावना नै नभएको स्थानीय सरकारले बताउँछन्।
अहिले तपाईँलाई थाहा छ काठमाडौँको मोटु रत्नपारको छेउमा रहेको वीर हस्पिटल र ट्रमा सेन्टरमा समेत अक्सिजनको अभाव हुँदै गर्दा तपाईँ कालीकोट बझाङ अर्घाखाँची गुल्मी जस्ता ठाउँहरूमा बनेका आइसोलेसनहरू वैज्ञानिक ढङ्गबाट हेर्दै गर्दा सेवा सुविधायुक्त बन्न सकेका छैनन्। यो कुरा लुकाउनु पर्ने छैन। तर पनि एन केन नमामा भन्दा कानुमामा निको भने जस्तै गरी केही नहुन भन्दा केही गर्नुपर्छ र जनतालाई विश्वास दिलाउने गरी मलाई बढी भयो गाह्रो साह्रो पर्यो भने मेरो उपचार गर्ने ठाउँ छ भन्ने अनुभूति गराउने गरी स्थानीय तहहरूले केही निर्माण गर्ने र अहिले तपाईँलाई थाहा छ दक्ष जनशक्तिको अभाव छ। यसका बीचमा पनि हामीले डाक्टरहरूलाई कसरी हुन्छ यहाँ ल्याउने र डाक्टरहरू सहितका केही कोभिड हस्पिटलहरू सञ्चालन गर्ने र जेन तेन केही गरेर भए पनि जनतालाई भरोसाको केन्द्रको रूपमा स्थानीय सरकार छ भन्ने आधार स्तम्भहरू तयार गर्ने र हामीले बनाएको आइसोलेसनमा ती मान्छेहरूलाई आवश्यक पर्यो भने बसाल्न सक्ने वातावरण बनाउने गरी कार्य सम्पादन गरेको कुरा म जानकारी गराउन चाहन्छु। तर त्यसो भन्दैमा स्थानीय सरकार विमुख हुन पाउँदैन। महामारी नियन्त्रणलाई कसरी हुन्छ आफ्नो ठाउँबाट सहयोग र सहकार्य गर्नुपर्छ। स्थानीय सरकारले गरिरहेको सराहनीय कामलाई सरकारले पनि प्रोत्साहन गर्नुपर्छ। सरकारले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भने पनि सुविधाले भरिपूर्ण नबनाइदिँदा नागरिकले स्थानीय तहका पूर्वाधारलाई विश्वास नगरेको आकलन भइरहेको छ। यसतर्फ पनि तिनै तहका सरकारले सोच्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना महामारी बढिरहँदा स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ कि पर्दैन भनेर सुनसरी र नुवाकोटका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अहिलेको हाम्रो देशको परिस्थिति अनुसार सङ्कटकालीन गर्नाले ठिक छैन। सङ्कटकालीन गरिहालेछ भने पनि सरकारले चाहिँ जनताहरूलाई जो दैनिक काम गर्नुहुन्छ उहाँहरूलाई राहत वितरण गर्नुपर्छ। राहत वितरण गरेपछि मात्रै सङ्कटकालीन गऱ्यो भने चाहिँ ठिक हुन्छ। नभए त अहिलेको स्थितिमा कोरोनाले भन्दा भोकमरीले चाहिँ मान्छेहरू मर्न सकिन्छ। यो अवस्थामा यस्तो महामारी चलिरहेको छ, यो बेलामा सरकारले स्वास्थ्य सङ्कटकाल लाउँदा उचित त हुन्छ, तर व्यवसायहरूलाई हरेक कुरामा उसलाई छुट गराएर खाद्यान्न निम्न वर्गको मान्छेहरूलाई खाद्यान्न पुर्याउनुपर्छ। अनि चाहिँ हामी घरमै बस्न सक्छौँ। नभए यो अवस्थामा देशमा अक्सिजनको कमी छ। सङ्कटकाल लगाएपछि झन् मान्छेले अक्सिजन खोज्न कसरी जानु बाहिर? अप्ठ्यारै छ। अब बिमारी सबै फैलिसक्यो, बिमारी छिरिसक्यो, देशमा यो धरानभरि नै बिमारी छिरिसक्यो। तर पनि अब यसले कसरी नियन्त्रण गर्ने भने अब अक्सिजनको सिलिन्डर अभाव छ, दिने अभाव त छ। अब के सङ्कटकाल लगाएर घरभित्र मर्न दिने त? सङ्कटकाल घोषणा गर्नु त ठिक हो, तर गरिब जनताहरूले चाहिँ के गर्नुपर्ने? अहिले बाहिर गए कोरोनाले मार्छ, भित्र बसे भोकले मार्छ, घर भाडा कहाँबाट तिर्नु, मेडिकल खर्च कहाँबाट ल्याउनु, बिहान पोखरी खनेर बेलुका पानी खानेहरू चाहिँ के गर्न सक्छ? अहिले सरकारले चाहिँ भनिदिनु पर्यो। सङ्कटकाल लाउनु ठिक हो, तर गरिब जनताहरूले पनि हेरेर काम गर्नु पर्यो सरकारले। हाल यो कोभिड-19 को महामारीले विश्व आक्रान्त भइरहेको बेला विश्वका स्वास्थ्य सुविधा सम्पन्न देशहरूले समेत नियन्त्रण गर्न नसकेको अवस्थामा नेपालमा जुन परिस्थितिको सिर्जना भइरहेको छ, यसको नियन्त्रणको लागि सरकारले तत्काल स्वास्थ्य सङ्कटकाल लगाई यो कोरोना नियन्त्रण गर्नुपर्दछ। अहिले कोरोनाको सङ्क्रमण दिन प्रतिदिन व्यापक रूपमा बढ्दै गइरहेको छ। यो अवस्थामा विश्वको दोस्रो चाहिँ स्वास्थ्यको शक्तिशाली देश इटली त यो कोरोनाको महामारी सहन नसकेर हात उठाउने अवस्थामा पुगेको थियो। नेपालमा पनि यो सङ्क्रमण बढिराखेको कारणले गर्दाखेरि अहिले तत्काल स्वास्थ्य सङ्कटकाल लगाई यो कोरोना नियन्त्रण गर्न चाहिँ सरकार अग्रसर हुनु। दिन प्रतिदिन बढिरहेको कोरोना महामारी विश्वव्यापी रूपमा फैलिएको र नेपाल पनि त्यसमा अछुतो नरहेको कारणले नेपाल त्यसमा अत्यन्तै ग्रसित भएको 150 देखि 200 जनाभन्दा बढीको मृत्यु भइरहेको कारणले सरकारले तत्काल लकडाउन गरे तापनि स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ। जस्तै उपत्यकाभित्र रहेका सम्पूर्ण अस्पताल लगभग 12वटा र उपत्यका बाहिर पनि रहेका धेरै अस्पतालहरूले अहिले चाहिँ जनताको स्वास्थ्यलाई नै पुग्ने गरी कुनै पनि सुविधा दिन नसकिरहेको, अक्सिजनको कमी, बेडको कमी भइरहेको कारणले यो अकाल मृत्युबाट टार्नको लागि अथवा मान्छेले यो दुःख कष्ट भोग्न नपरोस् भन्नको लागि र सरकारले सम्पूर्ण आपूर्ति सजिलो बनाउनको लागि भए तापनि सरकारले तत्काल स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर।
43औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीद्वारा शपथ। 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने। 1 महिना महामारी नियन्त्रणमा ध्यान दिन सरकारलाई सुझाव। देशभरका स्थानीय सरकार कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने आउँदैनन् बस्न। अस्पताल नै जान खोज्दा आइसोलेसन खाली रहेको पालिकाको तर्क। तनहुँको ब्यास नगरपालिकाद्वारा आइसोलेसनका लागि चिकित्सक नियुक्त। 116 शैय्याको आइसोलेसनमा 170 अक्सिजन सिलिन्डर मौजुदा। र कोरोना भाइरस र निषेधाज्ञाको मारमा कपिलवस्तुका कृषक। स्वदेशी छोडेर व्यापारी भारतीय उत्पादन बेच्दै। नेपाली कृषकलाई भने बेच्नै सकस। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जाजरकोटको छेडागाड नगरपालिकाका मेयर लालबहादुर महतारा। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार धन्यवाद। हजुर, सुरु गर्न चाहे मैले कोरोना भाइरसको दोस्रो लहर बढेसँगै जाजरकोटको छेडागाड नगरपालिकामा पनि निषेधाज्ञा गरिएको छ। संक्रमित थपिएका छन्। के छ मेयर साहब त्यहाँको अवस्था चाहिँ ठ्याक्कै भनिदिनुहोस् न। यो जाजरकोटको छेडागाड नगरपालिकाभित्र पनि कोरोनाको संक्रमणको लहर चाहिँ अलिक तीव्र गतिले अगाडि बढेको छ र बिरामीहरूको संख्या सघन देखिन्छ। प्रत्येक वडामा, प्रत्येक टोलमा कोही पनि ज्वरो, खोकी, रुगा जस्ता यी जम्मै समस्याबाट ग्रसित छन्। हामी अहिलेसम्म 102वटा पिसिआर टेस्ट गरेका छौँ। त्यसपछि 150 जतिको एन्टिजेन परीक्षण गरेका छौँ। एन्टिजेनको रिपोर्टबाट नेगेटिभ देखेका मान्छेहरू पनि पिसिआरको रिपोर्टमा चाहिँ पोजिटिभ देखा परेको छ। यसले गर्दा स्थिति डर लाग्दो छ। कतिपय देखिने लक्षणका साथ चाहिँ त्यो पुष्टि भएको छ भने कतिपय लक्षणहरू नै नदेखिएर कोरोना पुष्टि भएको छ। यो खालको अलि डरलाग्दो अवस्था छ। हजुर, मेयर साहब यो अन्य स्थानीय तहले पनि संक्रमण न्यूनीकरण गर्न आइसोलेसन निर्माण गरिरहेका छन्। तपाईले आफ्नो पालिकामा चाहिँ के गर्दै हुनुहुन्छ मेयर साहब? हामीले पनि 2 ठाउँमा आइसोलेसन निर्माण गरेका छौँ। एका ठाउँ 20 बेडको आइसोलेसन छ भने अर्को ठाउँ 15 बेडको आइसोलेसन छ। 15 बेडको आइसोलेसन अस्पताल नगर अस्पतालमै चलाएका छौँ भने 20 बेडको आइसोलेसन त्यो स्वास्थ्य चौकीमा सञ्चालन गरिरहेका छौँ। यसका लागि आधारभूत कामहरू गरिरहेका छौँ। परीक्षणका कुरालाई पनि सघन ढङ्गले अगाडि बढाउने कुरा गरेका छौँ। परीक्षणको दायरा पनि बढाउने कुरा गरिरहेका छौँ र अर्कोतिर उपचारका आधारभूत कुराहरूको पनि व्यवस्थापन गर्ने कुरा गरेका छौँ। अहिले तत्काल मान्छेलाई अक्सिजनको आपूर्तिको बन्दोबस्त पहिलो शर्त भए हुनाले हामीले केही 16वटा सिलिन्डर अक्सिजनको व्यवस्थापन गरेका छौँ अनि आधारभूत औषधिको बन्दोबस्त गरेका छौँ।
जनचेतनाका कुराको पनि बन्दोबस्त गरेर अगाडि बढ्ने कुरा गरिरहेका हजुर, जस्तो कि मेयर साहब यो संक्रमण चाहिँ एकदम यो छिट्टो पनि फैलिरहेको छ, यसलाई फैलिन नदिनको लागि चाहिँ तपाईँहरूबाट त्यस्तो केही नियन्त्रण रोक्नको लागि के गर्नु भएको छ र? हामी यसलाई सबै वडाका वडा अध्यक्षको संयोजकत्वमा एउटा यो कोरोना भाइरस प्रतिरोधी कार्य सञ्चालन गर्नका लागि एक टिम निर्माण गरेका छौँ। पहिलो काम जनचेतनाको काम हो। हाम्रो कार्यशैलीहरू कमजोर अवस्थाका छन्, हाम्रा चाहिँ जीवन पद्धतिहरू कमजोर अवस्थाका छन्, बेहोसीपना हामीसँग छ, सजगता हामीसँग छैन। यी विभिन्न कारणले यो संक्रमणको गति तीव्र भइरहेको स्थिति छ। यसलाई नियन्त्रण गर्नका लागि जनचेतनाका कुरालाई अगाडि बढाइरहेका छौँ र हामी बजारहरू अफिसहरू सबै बन्द गरेर मान्छेका सम्पर्कहरू विच्छेद गर्ने कुरा गरिरहेका छौँ। हजुर मेयर साहब, यो कोरोना नियन्त्रण गर्न सङ्घ र प्रदेश सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले? सङ्घ र प्रदेशका तर्फबाट पनि स्थानीय तहका लागि आवश्यक सहयोग गर्ने कुरा गरिरहेको छ। सबैभन्दा बढी जनतासँग जोडिएको, प्रत्यक्ष जनतासँगै जोडिएको स्थानीय सरकार भाव हुनाले सबैको सहयोग स्थानीय पालिका मार्फत अगाडि बढ्ने कुरा भइरहेको स्थिति चाहिँ हो यो। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। 43औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीद्वारा शपथ। 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने। 1 महिना महामारी नियन्त्रणमा ध्यान दिन सरकारलाई सुझाव। देशभरका स्थानीय सरकार कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने आउँदैनन् बस्न, अस्पताल नै जान खोज्दा आइसोलेसन खाली रहेको पालिकाको तर्क। तनहुँको ब्यास नगरपालिकाद्वारा आइसोलेसनका लागि चिकित्सक नियुक्त। 116 शैय्याको आइसोलेसनमा 170 अक्सिजन सिलिन्डर मौजुदा। र कोरोना भाइरस र निषेधाज्ञा कुमारमा कपिल वस्तुका कृषक स्वदेशी छोडेर व्यापारी भारतीय उत्पादन बेच्दै। नेपाली कृषकलाई भने बेच्नै सकस। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। तनहुँको ब्यास नगरपालिकाले कृषि विकास बैंकको भवनमा सञ्चालन गरेको आइसोलेसनका लागि एमबीबीएस चिकित्सक नियुक्त गरेको छ। आइसोलेसनमा बस्ने कोरोना संक्रमितको उपचारका लागि नगरपालिकाले चिकित्सक नियुक्त गरेको हो। नगरपालिकाले कृषि विकास बैंकको भवनमा 50 जना बस्न मिल्ने गरी आइसोलेसन तयार गरेको छ। घरमा बस्न नमिल्ने तथा विपन्न आर्थिक अवस्थाका संक्रमितलाई राख्नका लागि नगरपालिकाले सामूहिक आइसोलेसन बनाएको हो। पालिका सहकर्मी कृष्ण प्रीतिको एक रिपोर्ट।
स्थानीय सरकार धमाधम आइसोलेसन बनाइरहेका छन्। कोरोना भाइरसका संक्रमितलाई उपचार दिन भन्दै अक्सिजनको समेत व्यवस्था गरिएको छ। अक्सिजनको देशभर अभाव भइरहँदा स्थानीय सरकार अक्सिजन सहितको आइसोलेसन बनाइरहेका छन्। तर पनि कतिपय आइसोलेसनमा बिरामी बसेका छैनन्। उपचार गर्ने चिकित्सक नहुँदा आइसोलेसनमा बस्नै नमान्ने भएसँगै तनहुँको ब्यास नगरपालिकाले भने चिकित्सक नै नियुक्त गरेको छ। समस्या कहाँनिर छ भने हस्पिटल मान्छे बिरामी भइसकेपछि एकदमै आत्तिने अत्याहटमा पर्ने स्थिति रहँदो रहेछ। त्यो अत्याहटमा परेको अवस्थामा कस्तो स्थिति छ, उनीहरूको अक्सिजन रेट के छ, ज्वरोको अवस्थाहरू के छ भनेर सामान्य रूपमा जाँच्नका लागि पनि तिनीहरूलाई फलो गर्नको लागि हामीले हरेक वडामा एकजना स्वास्थ्य कर्मी फोकल पर्सनै हामीले तोकेर हाम्रो वडाको जनप्रतिनिधिहरू समेत त्यहाँका टोल संस्थाका साथीहरूलाई समेत परिचालन गरेर त्यसको निगरानीको व्यवस्था मिलाएका छौँ र जटिल परिस्थिति सिर्जना भएमा उहाँहरूलाई चाहिँ हामीले अस्पतालसम्म पुर्याउने गरी व्यवस्थापन मिलाएका छौँ। यसैबीच नगरपालिकाले कोभिड-19 को विरुद्ध नगर क्षेत्रमा सञ्चालन गरेको अभियानको प्रभावकारिता सम्बन्धमा समीक्षा गर्ने क्रम सुरु गरेको छ। नगरपालिकाले हरेक दिन बिहान 8:30 बजे अभियानको समीक्षा गर्न सुरु गरेको हो। नगर प्रमुख वैकुण्ठ नेउपानेको संयोजकत्वमा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सम्बन्धित वडाका वडा अध्यक्ष र स्वास्थ्य प्रमुखको उपस्थितिमा समीक्षा गर्न सुरु गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले कोभिड-19 का लागि आवश्यक औषधिजन्य एवं अन्य स्वास्थ्य उपकरण उपलब्ध गराइदिन SOS बालग्राम र गोर्खा वेलफेयर ट्रस्टमा सहयोगको लागि अनुरोध गरेको छ। हरेक दिन हुने समीक्षाका क्रममा वडा एवं नगर स्तरमा कोभिड-19 का विरुद्ध सञ्चालन गरिएका कार्यक्रम, त्यसको प्रभावकारिता, वडावासीबाट आएको गुनासोलाई कार्यान्वयन गर्न चाल्नुपर्ने कदम लगायतका विषयमा छलफल गर्ने गरिएको छ। अब यो कोभिडको बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै हामीले चाहिँ अब भोलिबाट सञ्चालन हुने गरी हामीले 50 बेडको आइसोलेसन वार्ड तयार गर्दैछौँ र अहिले हामी तयारीको एकदम अन्तिम चरणमा पुगिसकेका छौँ। अहिले हामीले चाहिँ भर्खरै यो सलाइनहरू झुन्ड्याउनको लागि राख्नको लागि हामीले आइभी स्ट्यान्डको सेटिङ हुँदैछ र अहिले हामीले चाहिँ 25 वटा अक्सिजनको ठुलो सिलिन्डर चाहिँ भर्नको लागि हामीले पोखरा पठाएको छौँ। हामीले रातिसम्ममा त्यो अक्सिजन आइपुग्यो भने हामी भोलिबाट चाहिँ हामीले कोभिडका जुन सास फेर्न गाह्रो भएका अक्सिजन दिनुपर्ने बिरामीहरूलाई हामीले यहीँ लिएर आएर अनि हामीले चाहिँ अक्सिजन दिँदै हामी उपचार चाहिँ सुरु गर्ने तयारीमा चाहिँ एकदम लागिरहेका छौँ। तनहुँ उद्योग वाणिज्य सङ्घले कोभिड-19 को न्यूनीकरण र व्यवस्थापनका लागि 3,05,000 को कोष स्थापना गरेको छ। सङ्घको पदाधिकारी बैठकले विभिन्न बजार इकाइ समिति, महिला उद्यमी विकास समितिको संयुक्त प्रयासमा उक्त कोष स्थापना गरेको हो। पछिल्लो केही दिन यता तनहुँमा दैनिक रूपमा कोरोना संक्रमित बढ्न थालेपछि स्थानीय तह र अस्पतालले 116 शय्याको आइसोलेसन तयार पारेका छन्। जिल्ला स्वास्थ्य कार्यालय तनहुँका अनुसार जिल्लाभर 116 आइसोलेसन कक्ष तयार गरिएको छ। यस्तै तनहुँ जिल्लामा 170 अक्सिजन सिलिन्डर मौजदात रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कोभिड संक्रमित दिनदिनै बढेको र कुनै पनि बेला अक्सिजन चाहिन सक्ने भएकाले स्थानीय तहले अक्सिजनको व्यवस्थापन गरेका छन्, तर संख्या अझै पनि पर्याप्त छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कर्मचारी संक्रमित भएपछि जुम्लाको खनाका सुन्दरी, गुठी चौर र तातोपाने गाउँपालिका सील। जिल्लामा पछिल्लो समय कोरोना संक्रमित बढ्दै। पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्लले कोरोना संक्रमितको उपचारका लागि पालिकालाई व्यक्तिगत रूपमा दिए 1 लाख रुपैयाँ। 5 थान अक्सिजन सिलिन्डर पनि हस्तान्तरण। सर्लाहीको बरथुवा नगरपालिका 13 का वडाध्यक्ष जयनारायण यादव पक्राउ। यादवले चलाएको भारतीय नम्बर प्लेटको मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको अभियोग। तनहुँको व्यास नगरपालिकाले कृषि विकास बैंकको भवनमा सञ्चालन गरेको आइसोलेसनका लागि गर्यो MBBS चिकित्सक नियुक्त। आइसोलेसनमा 50 जना संक्रमितलाई राख्न सकिने। कोरोना संक्रमित बढ्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिका 12 को वडा कार्यालयलाई आइसोलेसन वार्ड बनाइयो। आइसोलेसन बनेपछि वडावासीलाई सहज। भक्तपुरको मध्यपूर्थिमे नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पतालको प्लान्टबाट अक्सिजन उत्पादन सुरु। नगर प्रमुख मदन सुन्दर श्रेष्ठले गरे प्लान्टको उद्घाटन। काभ्रेको धुलीखेल नगरपालिकाद्वारा कोरोना संक्रमणको जोखिम रहुन्जेल सबै व्यापार व्यवसाय र उद्योगले तिर्नुपर्ने व्यवसाय कर्मी नगर्ने घोषणा। व्यवसायीलाई राहत। काठमाडौँ महानगरपालिकाले चैत 25 पछि कोभिडको खोप लगाए पनि संक्रमण भएका र अहिले लक्षण देखिन थालेका व्यक्तिलाई भेरोसेलको दोस्रो मात्राको खोप नदिने निर्णय। खोप लगाउन 1 वडा 1 खोप केन्द्र निर्धारण।
तेह्रथुमको म्याग्लुङ नगरपालिकाद्वारा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको काम पत्रकार सम्मेलन गरी सार्वजनिक नगरपालिकाले आइसोलेसन कक्ष पनि तयार पार्यो। काभ्रेको पनौती नगरपालिकाद्वारा कोरोनाको लक्षण देखिएकाहरूको स्वाब सङ्कलन गर्न सुरु। कोरोना नियन्त्रणका लागि जनप्रतिनिधि पनि सक्रिय। नवलपरासीको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र गुप्ताले चढ्दै आएको सरकारी गाडी कोरोना संक्रमित बोक्ने एम्बुलेन्सको रूपमा प्रयोग। नगरद्वारा 20 शय्याको आइसोलेसन सेन्टर पनि सञ्चालन। रूपन्देहीको सैनामैना नगरपालिका कोरोनाको लक्षण देखिएका र संक्रमितको नजिक रहेका नगरवासीको स्वाब सङ्कलन गर्दै कोरोनाको जोखिम बढेपछि 13 जेठसम्म बैंक तथा वित्तीय संस्था बन्द गर्ने पालिकाको निर्णय। ज्वरो र रुगाखोकीबाट ग्रसित धनुषाको मिथिला बिहारी नगरपालिका 5 का वडाध्यक्ष विनोद कुमार मण्डलको जनकपुर स्थित चन्द्रकला अस्पतालमा उपचारको क्रममा निधन। धनुषामा पुनः 10 दिन निषेधाज्ञा थप। डोटीको बडीकेदार गाउँपालिकाले कोरोना संक्रमितलाई गाउँमै उपचार गर्न थाल्यो। संक्रमितलाई उपचारका लागि जिल्ला बाहिर लैजानु पर्ने समस्या समाधान। नवलपुरको देवचुली नगरपालिका 7 मा रहेको भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको 9 कोठे भवन निर्माण गरिने उपप्रमुख पार्वता तिवारीले गरिन् भवनको शिलान्यास। कन्ट्याक्ट ट्रेसिङमा परेका नगरवासीको कोरोना परीक्षण गर्दै मोरङको लेटाङ नगरपालिका। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। पर्साको जगरनाथपुर गाउँपालिका 5 चिलझप्टीमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। होम आइसोलेसनमा बस्ने संक्रमितलाई गाउँपालिकाद्वारा औषधि वितरण। सल्यानको कुमाह गाउँपालिकाद्वारा जनताको घर दैलोमा पुगेर स्वाब सङ्कलन गर्न सुरु। PCR र एन्टिजेन परीक्षण गरिने। कोरोना रोकथाम र नियन्त्रणका लागि काठमाडौँको कीर्तिपुर नगरपालिका सक्रिय। संक्रमितका लागि निशुल्क एम्बुलेन्सको पनि व्यवस्था। र स्याङ्जाको वालिङ नगरपालिकाद्वारा आइसोलेसन र क्वारेन्टिनमा बसेका संक्रमितलाई औषधि वितरण गर्न सुरु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 43औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीद्वारा शपथ। 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने। 1 महिना महामारी नियन्त्रणमा ध्यान दिन सरकारलाई सुझाव। देशभरका स्थानीय सरकार कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने आउँदैनन् बस्न। अस्पताल नै जान खोज्दा आइसोलेसन खाली रहेको पालिकाको तर्क। तनहुँको ब्यास नगरपालिकाद्वारा आइसोलेसनका लागि चिकित्सक नियुक्त। 116 शय्याको आइसोलेसनमा 170 अक्सिजन सिलिन्डर मौजुदा। र कोरोना भाइरस र निषेधाज्ञाको मारमा कपिलवस्तुका कृषक। स्वदेशी छोडेर व्यापारी भारतीय उत्पादन बेच्दै। नेपाली कृषकलाई भने बेच्नै सकस। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कपिलवस्तु यति बेला कोभिडको चपेटामा छ। जिल्लामा वैशाख दोस्रो सातादेखि निषेधाज्ञा लागू भएको छ। दैनिक उपभोग्य वस्तु, तरकारी, फलफूल र स्वास्थ्य सेवा मात्र सञ्चालनमा छ। बजार दैनिक 9 बजेदेखि 1 बजेसम्म सञ्चालनमा छ।
दोस्रो भेरिएन्टले जिल्ला तहस नहस बनाउँदा मानिसको चहल पहल समेत निकै कम भएको छ। दैनिक रूपमा बजार खुले पनि जिल्लाका कृषकले भने निकै शास्ति खेप्नु परेको छ। निषेधाज्ञाको फाइदा उठाउँदै व्यापारीले भारतीय कृषि उत्पादन बिक्रीमा चासो दिएपछि नेपाली कृषकलाई उत्पादन बेच्न सकस परेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 र कपिलवस्तु नगरपालिका वडा नम्बर 6 तरकारी उत्पादनका लागि पकेट क्षेत्र हुन्। यहाँ उत्पादन भएका तरकारी जिल्लामा खपत र बचेका बाहिरी जिल्लामा बिक्री गर्ने गरिन्छ। कृषकको लागि कृषि उत्पादन बिक्रीका सबैभन्दा सजिलो हाट बजारे अहिले बन्द छन्। जिल्लामा कोरोना संक्रमणको ग्राफ बढ्दै गएपछि हाट बजार बन्द भएका हुन्, जसको प्रत्यक्ष मारमा कृषक परेका छन्। हाट बजार बन्द भएका कारण कृषक साइकल डुलाएर गाउँ गाउँ पुग्न लागेका छन्। व्यापारीले निषेधाज्ञाको फाइदा लिँदै न्यून मूल्यमा तरकारी खरिद गर्न खोज्ने गरेका छन्। मूल्यमा बिक्री गर्दा घाटा हुने भएपछि कृषक गाउँ गाउँ डुल्न थालेका हुन्। त्यस्तै थोरै घरमा बेचिरहेछन्, थोरै बजारतिर गाउँ गाउँ बेचिरहेछन्, यस्तै सिधाइरहेछन्। थोरै बढी उत्पादन भन्नाले त सब्जीमा टमाटर हो, अनि गोबी, खिरा, काँक्रा, अनि करेला। मूल्य त पहिलाभन्दा कम्ती छ। बुद्धभूमि 10 लोहारौलाका कृषक कृष्णमोहन केवटको बारीका टमाटर पाकेर रातै भएका छन्, तर बिक्री नभएर बारीमा छन्किएका छन्। व्यापारीले किलोको 3 रुपैयाँ मोलतोल गर्छन्। सबै कृषकका खेतबारीमा टमाटर उत्पादन भएको छ, त्यसैले कृषकसँग निकै मूल्य कम गरेर बार्गेनिङ गर्ने गर्दछन्। यति बेला कृषकको खेतमा खरबुजा फलेका छन्, तर बजारमा भने व्यापारीले भारतीय खरबुजा ल्याई बिक्री गर्ने गरेका छन्। 90 दिनमा उत्पादन हुने खरबुजा एकै पटक फल्ने गर्दछन्। उत्पादन भएको खरबुजा 2 साताभित्र बिक्री गर्नुपर्ने हुन्छ, तर व्यापारीको सिन्डिकेटले कृषक मारमा परेका छन्। 1-2 जना किसानले अगौटो रूपमा अगाडि नै उत्पादन गरे र त्यसको लागि अब बजारमा सम्पर्क गर्दाखेरि तौलियाको नजिक अब हाम्रो तौलिया पर्छ र यो लकडाउनले गर्दा उनीहरू मालै उठाउन मानेनन्। नउठाएपछि हामीले नगरपालिका सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि त्यहाँबाट खासै सन्तोषजनक केही आएन। अब बरु तरकारी जोनमा सम्पर्क गर्दाखेरि हो त्यो समस्या अहिलेको दर्शाउनु हो होइन। त्यो समस्या भएपछि हामी अहिले केही सहयोग गर्न नसक्ने अवस्था देखियो। बेचम कौन दिक्कत है? कैसन दिक्कत आ गया अभी? जैसे कोरोना लग गया नहीं? हाँ, तो ओकर कहते हमन के तो घाटा बहुत है। हाँ, कैसन घाटा बा? अब लॉकडाउन ना भा होत हाँ। तो हमरे शुद्ध दाम में बेचा जात, भर्ती भी हमन का छुट्टी आ जा। हाँ। मेहनत करा लगा, मेहनती पैबे नहीं करागा। हाँ। लॉकडाउन के नाते थोड़ा पैसा मिला। यही समस्या था सर, बाजार उजार लगता नहीं है तो समस्या रहबे करी। हाँ। अब बेचक मिलता नहीं है। हाँ। मैंने कैसे बेचता थे अभी? अब तो कैसे यार बाहर बेच लेवा जाता थोड़ा बहुत जौन होता है। पहले कैसे बेचते नहीं? पहले तो ठीक रहा, बाजार लागता रहा, आराम से जाओ टट्टर लेके ताली लेके वहीं बेच ले। प्रति केजी 30,000 रुपैयाँमा बिउ खरिद गरी खरबुजा ल्याएका छन्। औसत किलोको 18 रुपैयाँ भन्दा कममा बिक्री गर्दा घाटा हुने कृषक बताउँछन्। तर व्यापारीले भारतीय सीमा क्षेत्रबाट 10 रुपैयाँ किलोमा खरबुजा खरिद गरी 30 रुपैयाँ केजीमा बिक्री गरेका छन्। महामारीको बेलामा स्थानीय उत्पादन खपतमा सघाउने बेला व्यापारीले भने सस्तो पर्ने भन्दै स्थानीय कृषकलाई समस्यामा पारेका छन्। कृषकको समस्यामा स्थानीय सरकारले पनि ध्यान दिएको छैन। वास्तवमा के भने यो पहिलेदेखि बानी लागेको, किन्नेवालाले पनि के बढी पैसा कहाँबाट आउन सक्छ र बढी चाहिँ बचाउन सकिन्छ भन्ने उद्देश्यले बाहिरको सब्जी ल्याउने गरेको हुँदा अहिले पनि त्यही खोजी मात्रै गर्ने, त्यहाँको चाहिँ नदेख्ने त्यस्तो खालको चाहिँ भएको छ। अहिले यो अवस्थामा आफ्नो शरीर पनि बचाउनु पर्यो, यो कोभिडबाट चाहिँ पनि बच्नु पर्यो। दैनिक रूपमा बजार खुले पनि जिल्लाको कृषकले भने निकै शास्ति खेप्नु परेको छ। यो बेला व्यापारी र स्थानीय सरकारले कृषकको उत्पादन बिक्रीको लागि पहल गर्न आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 43औं प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीद्वारा शपथ। 1 महिनाभित्र संसदबाट विश्वासको मत लिनुपर्ने। 1 महिना महामारी नियन्त्रणमा ध्यान दिन सरकारलाई सुझाव। देशभरका स्थानीय सरकार कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने आउँदैनन् बस्न, अस्पताल नै जान खोज्दा आइसोलेसन खाली रहेको पालिकाको तर्क।
तनहुँको ब्यास नगरपालिकाद्वारा आइसोलेसनका लागि चिकित्सक नियुक्त 116 शैय्याको आइसोलेसनमा 170 अक्सिजन सिलिन्डर मौजुदात। र कोरोना भाइरस र निषेधाज्ञा कुमारमा कपिल वस्तुका कृषक स्वदेशी छोडेर व्यापारी भारतीय उत्पादन बेच्दै, नेपाली कृषकलाई भने बेच्नै सकस। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।